नमस्कार। एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संस्था नेपस्कुनका अध्यक्ष परितोष पौड्यालले सहकारी संस्थाको प्रगति शेयर सदस्यहरूको विश्वास र सञ्चालक समितिको सक्षमतामा निर्भर हुने बताएका छन्। पाल्पाको रामपुर बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै वित्तीय सूचाङ्क सकारात्मक रहे पनि सहकारीको उत्थानका लागि सदस्यहरूलाई सहकारी प्रति पूर्ण रूपमा विश्वास दिलाउन आवश्यक रहेको बताएका छन्। सहकारीको मर्म र भावना अनुसार समय सापेक्षित नीति तथा कार्यक्रम कार्यान्वयनमा सञ्चालक समितिको ध्यान दिन सकेमा सदस्यहरूको मन जित्न सकिने बताएका छन्। कार्यक्रममा लुम्बिनी प्रदेशका सांसद युवराज खनालले सहकारीले आर्थिक कारोबारसँगै विकासका लागि सहकार्यको ज्ञान प्रदान गरेको बताएका छन्। नेपस्कुनका उपाध्यक्ष शान्ति अधिकारीले केन्द्र प्रदेश र स्थानीय तहको सहकारी ऐन फरक भएको बताउँदै एकरूपतामा ध्यान दिन आवश्यक रहेको बताए। रामपुर बचत तथा ऋण सहकारीका अध्यक्ष राजु प्रसाद श्रेष्ठले संस्थाले प्राप्त गरेको उपलब्धि, भावी योजना र रणनीतिको बारेमा जानकारी गराउँदै एउटै प्रकृतिका सहकारीलाई मर्ज गरी अघि बढ्ने तयारीमा संस्था रहेको बताएका छन्। सहकारीले साधारण सभाको अवसरमा शेयर सदस्यहरूलाई विभिन्न विधामा सम्मानसहित पुरस्कृत गरेको छ। रामेछाप जिल्ला अस्पतालमा पीसीआर ल्याब सञ्चालनमा आएको छ। बागमती प्रदेश सरकारको सहयोगमा अस्पतालमा ल्याब स्थापना भएको हो। अस्पतालमा दशैं अघि नै ल्याब जोडिएको भए पनि प्राविधिकको अभावको कारण सञ्चालनमा आउन सकेको थिएन। प्राविधिकको व्यवस्था गरेपछि बिहीबारबाट सो ल्याबमा परीक्षण सुरु गरिएको जिल्ला स्वास्थ्य कार्यालय रामेछापका जनस्वास्थ्य अधिकृत भुवन थापाले जानकारी दिए। यसअघि कोभिड परीक्षणका लागि रामेछापमा संकलन गरिएको स्वाब धुलीखेल, काठमाडौँ वा सिन्धुली पठाउनु पर्ने बाध्यता रहेको थियो। टोरमडी पौडेल नेतृत्वको बागमती प्रदेश सरकारले सबै जिल्लामा कोभिड परीक्षण ल्याब राख्ने निर्णय गरेसँगै गत साउन महिनामा नै रामेछापमा ल्याब मेसिन ल्याइएको थियो। तर मेसिन जडान र सञ्चालनमा केही समय लागेको हो। ल्याब सञ्चालनका लागि बागमती प्रदेश सरकारले 2 जना प्राविधिक उपलब्ध गराएको छ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका निमित्त निर्देशक नारायण कार्कीको उपस्थितिमा ल्याब सञ्चालनमा आएको हो। सो ल्याबबाट एक पटकमा 96 वटा स्वाब परीक्षण गर्न सकिन्छ। ल्याबले एक दिनमा 12 पटकसम्म परीक्षण गर्न सक्ने रामेछाप जिल्ला अस्पतालका प्रमुख सीताराम खतिवडाले जानकारी दिए। कञ्चनपुरका विभिन्न स्थानीय तहहरूमा सञ्चालित कोभिड विरुद्धको खोप अभियानमा गैर सरकारी संस्थाहरूले समेत हातेमालो गरेका छन्। स्थानीय तहहरूसँग साझेदारी गर्दै निड्स नेपाल र एलडब्ल्युआर रिकभर परियोजनाले समेत कोभिड विरुद्धको खोप अभियानमा हातेमालो गरेको बताइएको छ। कञ्चनपुरका भीमदत्त नगरपालिका, कृष्णपुर नगरपालिका र पुनर्वास नगरपालिकामा सञ्चालित कोभिड विरुद्धको खोप अभियानमा गैर सरकारी संस्था निड्स नेपाल र एलडब्ल्युआर रिकभर परियोजनाले हातेमालो गर्दै टोल बस्तीमै पुगी नागरिकहरूलाई खोप अभियान बारे सूचना दिने, खोप अभियानमा खटिएका स्वास्थ्य कर्मीहरूलाई काम गर्नमा सहयोग पुर्याउने, आवश्यकता अनुसार स्वयंसेवक खटाउने र खोप ढुवानीमा समेत सहयोग गरेको बताइएको छ। यसबाट कोभिड विरुद्ध लड्न निकै ठूलो सहयोग पुगेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। कोभिड-19 को महामारी सुरु भएदेखि निड्स नेपालले जोखिम रोकथाम तथा नियन्त्रणका लागि पटक आवश्यक स्वास्थ्य सामग्री र प्राविधिक सहयोग गर्दै आएको पुनर्वास नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। अपाङ्गता भएका मानिसहरूलाई दया र माया होइन, शिक्षा र अवसरको खाँचो रहेको सुनसरको इटहरीमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। नगर स्तरीय अपाङ्गता सञ्जाल इटहरीले 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा आयोजित अपाङ्गता हक अधिकार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सहभागी अतिथि वक्ताहरूले अपाङ्गता भएकाहरूलाई अवसरको खाँचो रहेको बताएका हुन्। दिलकुमारी राईको अध्यक्षता भएको कार्यक्रममा इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले अपाङ्गता भएका नगरवासीका हक हित र अधिकारका सवालमा उपमहानगरपालिकाले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको बताइन्। उनले अपाङ्गता रोकथाम तथा नियन्त्रणका लागि समेत उपमहानगरपालिकाले कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी गराएकी छन्। अधिवक्ता रमेश पोखरेलले सपाङ्ग मानिस समेत छिनमै अपाङ्ग बन्न सक्ने तर्फ मध्यनजर गर्दै अपाङ्ग मैत्री नीति निर्माण र अपाङ्गता भएकाहरूलाई राज्यले अवसर दिनुपर्नेमा जोड दिए। कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासङ्घ प्रदेश नम्बर 1 की उपाध्यक्ष दीपकला राई, अपाङ्ग असहाय वृद्ध सेवा केन्द्रकी अध्यक्ष
देवता मगर, इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्का, चेलीबेटी अपाङ्ग महिला समाजकी अध्यक्ष लक्ष्मी घिमिरे, माइती नेपाल सुनसरीकी कार्यक्रम संयोजक सुनिता कार्की लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। मोरङको कानेपोखरी गाउँपालिकाले 4 जना शारीरिक अपाङ्गता भएका व्यक्तिलाई सम्मान गरेको छ। 30औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा गाउँपालिकाले दीपक लुइटेल, खोनाई चौधरी, पुण्यप्रसाद कोइराला र पूर्णप्रसाद गुरागाईलाई सम्मान गरेको हो। अपाङ्गता भएर पनि कृषि र पशुपालनमा लागेको भन्दै प्रोत्साहन स्वरूप सम्मान गरिएको कानेपोखरी गाउँपालिकाका अध्यक्ष तारा बहादुर काफ्लेले जानकारी दिए। कार्यक्रममा शारीरिक अपाङ्गता भएका 22 जनालाई गाउँपालिकाका अध्यक्ष काफ्ले र उपाध्यक्ष राजकुमारी इङ्नाले व्हील चेयर, वाकर, इयरफोन र सेतो छडी समेत वितरण गरे। बाढी पीडित सहयोग मोरङको सुनबर्सी नगरपालिकाले 102 बाढी पीडितलाई राहत उपलब्ध गराएको छ। टर्की सरकारको सहयोगमा हेस्रा नेपालले बक्राहा खोलाबाट पीडित सुनबर्सी नगरपालिका 2 का पीडितलाई राहत उपलब्ध गराएको हो। बाढी पीडित परिवारले 25 केजी चामल, 2 केजी नुन, तेल, चिनी, दाल र चिउरा उपलब्ध गराइएको हेस्रा नेपालका महासचिव अब्दुल मनानले बताए। हेस्रा नेपालले सुनबर्सी मोरङका 320 बाढी पीडितका लागि सहयोग उपलब्ध गराउने योजना बनाएको छ। किसान सबै प्राणी जगतका लागि जीवित भगवान भएको व्यवसायिक बाख्रा पालक महासङ्घको केन्द्रीय अध्यक्ष प्रेम सागर पौडेलले बताएका छन्। बर्दियाको गुलरियामा भएको नेपाल व्यवसायिक बाख्रा पालन महासङ्घ बर्दियाको प्रथम जिल्ला अधिवेशनमा पौडेलले उक्त कुरा बताएका हुन्। उनले मानिस होस् या गाई बाख्रा होस्, यी दुवै जन्मिँदा जन्म दिने आमासँग आफ्नो दुध नआउँदा किसानले मेहनत गरी पालेको गाई भैँसीको दुध खाएर बच्चाको ज्यान जोगिने भएकाले नै संसारमा जीवित भगवान छन् भने किसानै भएको पौडेलले तर्क दिएका छन्। नेपालमा अझै किसानले आफूले मेहनतको प्रतिफल सहज रूपमा पाउन सक्ने वातावरण निर्माण नभएको उनले दुःख व्यक्त गरेका छन्। किसानको समस्या समाधानका लागि महासङ्घ सधैँ लागि पर्ने महासङ्घले प्रतिबद्धता जनाएको छ। महासङ्घका केन्द्रीय सदस्य प्रेम सुवेदीले किसानको समस्यालाई समाधान गर्न सङ्गठनको आवश्यकता परेकाले 2072 सालमा सबै प्रक्रिया पुर्याई संस्था स्थापना गरिएको बताएका छन्। बाख्रा पालक किसानहरूले भोग्दै आएको बिमा सम्बन्धी समस्या, अनुदान लगायतका क्षेत्रको समस्या बुझी केही हदसम्म सम्बोधन गर्न सफल भएको उनको दाबी थियो। नेपाल रेड क्रस सोसाइटी बागलुङका सभापति जब्बर बहादुर लामिछानेले मानव सेवा आश्रम बागलुङलाई आर्थिक सहयोग गरेका छन्। बागलुङ नगरपालिका 4 काली गण्डकीको तटमा निर्यामा भइरहेको मानव सेवा आश्रमको भवनका लागि नगद 50,000 सहयोग गरेका हुन्। आफ्ना ससुरा स्वर्गीय डम्बर बहादुर खड्का र सासु आमा अमृता खड्काको 14औं वार्षिक पुण्यतिथिको अवसरमा भवन निर्माणका लागि 50,000 र मानव सेवा आश्रममा रहेकाहरूको भोजनका लागि 10,000 गरी 60,000 सहयोग गरेका हुन्। सहयोग रकम लामिछाने र उनकी पत्नी दुर्गा लामिछानेले आश्रमलाई हस्तान्तरण गरेका थिए। सो अवसरमा बोल्दै लामिछानेले सहयोग गर्नु मानवीय दायित्व भएको बताए। आश्रममा साबिक धौलागिरी क्षेत्रका सडक पेटीमा आश्रय लिइरहेका बेसहारा नागरिकलाई उद्धार गरी घाँस बाँस र कपासको प्रबन्ध मिलाई पुनः जीवन दिने प्रयत्न गरिएको छ। सो अवसरमा बोल्दै लामिछानेले मानव भइसकेपछि सबै नागरिकलाई सहयोग गर्नु उसको मानवीय दायित्व भएको बताएका छन्। बागलुङ नगरपालिका 3 किनारा टोलमा रहेको आश्रममा 49 जना आश्रय लिइरहेको आश्रमका संयोजक सुमिरा लामाले बताइन्। अहिले आश्रमको बागलुङ नगरपालिका वडा नम्बर 4 निरीघाटमा 5 रोपनी क्षेत्रफलमा आधुनिक भवन निर्माणाधीन छ। मङ्सिर कृष्ण चतुर्दशीको अवसरमा पर्वतका विभिन्न धार्मिक तीर्थस्थलहरूमा सद्भाव छरिएको छ। पर्वत सदरमुकाम नजिकै रहेको गुप्तेश्वर गुफा, अल्पेश्वर गुफा, मोदीबेडी धाम, डहरे देउराली, सेतीबेडी लगायतका 3 जिल्लाको सङ्गम स्थल सिद्ध बराह पञ्चासे ताला वरपर सद्भाव छर्नेको घुइँचो लागेको हो। यस्तै सहस्त्रधारा, शालिग्राम शिला, पार्वती गुफा तथा शिवालय मन्दिरहरूमा र शङ्कर पोखरी, राधाकृष्ण मन्दिर लगायतका मन्दिरहरूमा पनि सद्भाव छरेर स्थानीयले भजन कीर्तन गरेका थिए। सद्भाव आउने तीर्थालुहरूले स्वर्गमा बासपछि भोकै मर्नु नपर्ने धार्मिक आस्था र मान्यताका साथ सद्भाव छरेको बताएका छन्। यही अवसरमा फलेवास नगरपालिका 3 शङ्कर पोखरीमा रहेको राधाकृष्ण मन्दिरमा धर्म भकारी स्थापना गरेर अन्नदान गरिएको छ। सङ्कलित भएको अन्नले मन्दिरको पूजाआजा गर्नका साथै गरिब विपन्नहरूलाई वितरण गरिने गरी अन्नदान लिने काम गरिएको मन्दिरका पुजारीले जनाएको छ। सद्भाव भन्नाले 100 प्रकारका बिउ, अन्न, फलफुलहरूको मिश्रणलाई बुझिन्छ।
पश्चिम नेपालको व्यापारिक केन्द्र बुटौलमा शिव शिखर बहुद्देश्य सहकारी संस्था लिमिटेडले गार्डन मार्ट डिपार्टमेन्ट स्टोर सञ्चालनमा ल्याएको छ। डडेलधुराबाट शुभारम्भ भएको डिपार्टमेन्टल स्टोरको यो मार्ट भक्तपुर, चितवन, दाङ, सुर्खेत, नेपालगञ्ज हुँदै 15औं स्टोरको रूपमा बुटौलमा पनि सञ्चालनमा आएको हो। यो मार्ट 18 गतेदेखि विधिवत रूपमा सञ्चालनमा आउने सहकारी संस्थाका महाप्रबन्धक लीलानाथ गौतमले जानकारी दिए। मिनी मार्टको रूपमा सञ्चालनमा ल्याइएको यो मार्टमा अत्यावश्यक खाद्यान्नदेखि कस्मेटिक, इलेक्ट्रोनिक्स, फेन्सी, बालबालिका लगायतका सामग्री तथा खेलकुद सामग्री, दैनिक जीवनमा आवश्यक सम्पूर्ण सामग्रीहरू उपलब्ध रहेको महाप्रबन्धक गौतमले जानकारी दिँदै मूल्य र गुणस्तरमा ध्यान दिने बताएका छन्। काठमाडौँमा केन्द्रीय कार्यालय रहेको सहकारीले उत्पादन, व्यवसाय र रोजगारलाई प्रवर्धन गर्ने उद्देश्यले देशका विभिन्न स्थानमा व्यावसायिक मार्टहरू सञ्चालन गर्दै आएको र यसै क्रममा रूपन्देहीको बुटौलको योगी कुटीमा पनि डिपार्टमेन्टल स्टोर सञ्चालनका लागि तयारीका साथ शुभारम्भ गर्न लागेको महाप्रबन्धक गौतमले बताए। अपाङ्गता भएको व्यक्तिको 30औं अन्तर्राष्ट्रिय दिवस दोलखा सदरमुकाम चरीकोटमा भव्यताका साथ सम्पन्न भएको छ। कार्यक्रममा भीमेश्वर नगरपालिकाका प्रमुख भरत केसीले अपाङ्गता भएका नागरिकलाई माया होइन अवसर प्रदान गर्नुपर्ने बताए। अपाङ्गता भएका व्यक्तिलाई समयानुकूल शिक्षा दीक्षा दिई समृद्ध समाज बनाउन उत्प्रेरित गर्नुपर्ने धारणा राखे। विपन्नता भएका बालबालिकालाई शैक्षिक सामग्री, न्यानो कपडा वितरण गर्दै बौद्धिक तथा समुदायमा आधारित अपाङ्गता पुनर्स्थापना केन्द्र अपाङ्ग चौतारी भिनपा 6 दोलखाली सदरमुकाम चरीकोटमा र्याली सहित विभिन्न कार्यक्रम गरेको छ। अपाङ्गता भएका नागरिकको सभामा अपाङ्ग गणेश बहादुर बस्नेतले स्थानीय स्तरमा अपाङ्गहरूको उत्थानका लागि नीति स्पष्ट नभएको दुखेसो गरेका छन्। दोलखाका स्थानीय तहले अपाङ्ग मैत्री काम नगरेको उनको भनाइ थियो। रात दिन बाँचेर पनि मरेको अनुभूति अपाङ्गहरूले गरिरहेको उनले बताए। भीमेश्वर नगरपालिकाका सामाजिक विकास अधिकृत नारायण सेडाईले आत्मनिर्भर भएर बाँच्ने अवस्था सरकारवालाहरूले बनाइदिनुपर्ने बताए। बाराको निजगढमा लायन्स क्लब अफ निजगढ र लायन्स क्लब निजगढ पिसको आयोजनामा सञ्चालन भएको निःशुल्क आँखा शिविरमा जिल्लाभरका 1560 जना आँखाका बिरामीले सेवा लिएका छन्। निजगढ नगरपालिका 9 को शहीद चोक स्थित लक्ष्मीनारायण धर्मशालामा सञ्चालन भएको शिविरमा सेवा लिएका 1560 आँखाका बिरामी मध्ये 216 जनामा मोतियाबिन्दु भएको भेटिएको छ। मोतियाबिन्दुको बिरामीलाई नेपाल आँखा अस्पताल त्रिपुरेश्वर काठमाडौँका वरिष्ठ आँखा सर्जन डाक्टर कमल खड्काको टोलीले शल्यक्रिया गरेका थिए। उनले शिविरमा 1560 जनाको सामान्य आँखा जाँच गरिएको र 216 जनाको मोतियाबिन्दुको शल्यक्रिया निःशुल्क गरिएको बताएका छन्। आर्थिक विपन्नता, परिवारमा महिला स्वास्थ्य प्राथमिकतामा नपर्नु, यातायातको असुविधा, उपचार खर्चको अभाव, निर्णय प्रक्रियामा सहभागिताको कमी हुनुले महिलाहरू सजिलै उपचारमा पुग्न नसक्नुका कारण आँखाका बिरामी बढेको र यस्ता शिविरले आर्थिक विपन्नता, परिवारमा उपचार गर्न मद्दत मिल्ने निजगढ नगरपालिकाको उपमेयर लीलादेवी लामिछाने खनालले बताइन्। शिविरमा चौथो दिन 44 जना, तेस्रो दिन 67 जना, दोस्रो दिन 54 र पहिलो दिन 51 जनाले गरे कुल 216 जनाले शल्यक्रिया गराएका हुन्। डोटीको दिपाल सिलगढी नगरपालिका 8 लडागडामा बाल विवाह न्यूनीकरण गर्नका लागि मतदान गरिएको छ। उमेर नपुग्दै विवाह गर्ने क्रम बढ्दै गएकाले अहिले त्यो क्रम रोक्नका लागि त्यहाँका बालबालिकालाई सानै उमेरमा विवाह गर्नु राम्रो या नराम्रो भन्ने विषयमा मतदान गरिएको हो। चुनावमा 287 जना बालबालिकाले मतदान गरेका थिए। त्यो मध्ये बाल विवाह गर्न हुन्न भन्नेमा 261 जनाको मत परेको थियो। बालबालिकाहरूले बाल विवाहले आर्थिक, शैक्षिक, शारीरिक, मानसिक रूपमा वञ्चित हुनुपर्ने भएकाले बाल विवाह गर्नु हुँदैन भन्नेमा मतदान गरेको विद्यार्थीको भनाइ छ। पहिलो पटक यसरी चुनावमा भाग लिन पाएकाले बालबालिका उत्साहित भएर मतदानमा सहभागी भएका र धेरैले बाल विवाह गलत हो, यसले समस्या निम्त्याउँछ भनेर बाल विवाह गर्न हुन्न भन्नेमा मतदान गरेका छन्। बाल विवाह सम्बन्धी बालबालिका र अभिभावकमा रहेको ज्ञान परीक्षणका लागि मतदान गरिएको गुड नेवर्स इन्टरनेसनल नेपाल डोटीका संयोजक रञ्जित चौधरीले बताए। 20 वर्ष नपुगेर विवाह गर्नु हुँदैन भन्ने कानुनी व्यवस्था भए पनि अधिकांश बालबालिकाले भने 20 वर्ष कम उमेरमा विवाह गर्दै आएका छन्। काठमाडौँको नयाँ बजारमा रहेको अर्थोदय बहुउद्देश्य सहकारी संस्थाले 5औं वार्षिक साधारण सभाको अवसर पारेर उत्कृष्ट बचतकर्तालाई सम्मान गरेको छ। शनिबार आयोजित कार्यक्रममा वर्षभरि उत्कृष्ट कारोबार गर्ने बचतकर्ता र कर्मचारीलाई सम्मान गरिएको हो। साधारण सभालाई सम्बोधन गर्दै सहकारी बैठकमा अध्यक्ष केपी उप्रेतीले कोरोनाको समयमा पनि सहकारीको निक्षेप बढ्नु सकारात्मक भएको बताए। सहकारीका अध्यक्ष पर्वत कुमार अधिकारीले कोरोना कहर बीच संस्थाले निक्षेपकर्तालाई राम्रो सेवा दिन सकेकोमा खुसी व्यक्त गरे। संस्थामा निक्षेप पुँजी 14 करोड र शेयर पुँजी 13 करोड पुगेको जानकारी पनि अधिकारीले दिए। अर्थोदय सहकारीमा हाल 1700 सदस्य आबद्ध छन्। सहकारीले शनिबार नै नयाँ कार्य समिति समेत चयन गरेको छ।
नेपाली उत्पादनलाई प्रोत्साहन गर्दै कृषिजन्य उत्पादन र जडीबुटी प्रशोधन गरी विदेशसम्म पुर्याउने लक्ष्यसहित सञ्चालनमा आएको एकेएम ग्रुप अफ कम्पनीले आफ्नो शाखा इटहरीमा पनि स्थापना गरेको छ। कृषि र जडीबुटीजन्य उत्पादन नेपालमै उत्पादन गरी विदेशबाट आयात हुने यस प्रकारका सामग्रीहरूलाई निरुत्साहित गरी नेपाली उत्पादन प्रयोगमा जोड दिने उद्देश्यले कम्पनीको शाखा सञ्चालनमा ल्याइएको बताइएको छ। उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीमबहादुर पौडेलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा नेपाली उत्पादनलाई जोड दिँदा नेपालीको आय स्रोत बढ्नेदेखि लिएर विदेशी सामग्रीको आयात समेत घट्ने कम्पनीका इटहरी संस्थापक निर्देशक केदार उप्रेतीले बताए। उनले एकेएम ग्रुप अफ कम्पनीले आगामी 2087 सालसम्ममा विदेशमा समेत शाखा सञ्चालनमा ल्याउने गरी काम गरिरहेको समेत जानकारी दिए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि पौडेलले नेपाली उत्पादनमा जोड दिने एकेएम जस्ता कम्पनीका उत्पादनलाई माया गर्नुपर्ने बताए। कार्यक्रममा उद्योग वाणिज्य सङ्घ वरिष्ठ उपाध्यक्ष दिवस पोखरेल, सचिव विष्णु डाङ्गी, एन्फा सुनसरीका अध्यक्ष केशव कार्की लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। सामाजिक रूपान्तरणको चित्र महिला विभेद मुक्त श्रम शक्तिभित्र घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ 130औं महिला हिंसा विरुद्ध 16 दिने अभियानको अवसरमा धनगढी उपमहानगरपालिका सत्रले एक कार्यक्रमको आयोजना गरेको छ। धनगढी उपमहानगरपालिका सत्र एफएमडीसी विकास र परिवर्तनका लागि सञ्चार महिला मानवाधिकार रक्षक सञ्जाल कैलालीको संयुक्त आयोजनामा कार्यक्रम गरिएको हो। कार्यक्रममा सहभागीहरूले हिंसामा परेका हरेक मानिसहरूले कानुनी दायरामा जानुपर्नेमा जोड दिएका छन्। मोरङको उर्लाबारी 5 मा मासुका विभिन्न परिकारबाट बनेका खाद्य वस्तुहरू उत्पादन हुन थालेको छ। नेपाली समाजमा विदेशी परिकार खानेको जमात बढ्दै गएका कारण उत्कर्ष फुड इन्डस्ट्री प्रालीले मासुका परिकार बजारमा ल्याएको हो। मोरङका 3 युवाहरूले 10 करोडको लगानीमा उत्कर्ष फुड इन्डस्ट्री सञ्चालनमा ल्याएका हुन्। तर नेपालमा दक्ष कामदारको कमीका कारण माग अनुसारको परिकार पुर्याउन गाह्रो भएको सञ्चालक सुनिल खनालले बताएका छन्। फुड इन्डस्ट्रीले बजारमा ल्याएका मासुबाट बनेका ससेज, सलाद, अचार र मोमोको माग अत्याधिक रहेको छ। कम्पनीमा 5 जना खाद्य प्राविधिकसहित 50 जना कर्मचारीले रोजगारी पाएका छन्। नेपालमै पहिलो स्वास्थ्यवर्धक मासुका धेरै परिकारहरू फुड इन्डस्ट्रीले बजारमा ल्याएको छ। हाल 1 नम्बर प्रदेशभरि बजार विस्तार गरेको कम्पनीले चाँडै देशभरि आफ्नो परिकार पुर्याउने कम्पनीका वरिष्ठ खाद्य प्राविधिक टङ्क भट्टराईले बताए। अब उत्कर्ष फुड इन्डस्ट्रीले बजारमा ल्याएको स्वास्थ्यवर्धक मासुका परिकारहरू भ्रमण, पिकनिक र लामो यात्रामा रहेको समयमा ड्राई फुड वा खाजाका रूपमा प्रयोग गर्न मिल्नेछ। एभन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभन्यूज खबर। नमस्कार।